घाम लागे पनि, पानी परे पनि, फुल फुले पनि, फुल झरे पनि, तिम्रो सम्झना हरपल आइरहन्छ मलाई। कतै हावा चलिरहँदा तिम्रो मायाले स्पर्श गरिरहन्छ मलाई। कतै दूर बस्तीमा बत्ती बल्नु हुँदैन, तिम्रो छायाले रुवाउँछ मलाई। घाउ त तिम्रो अनुपस्थितिमा पो दुख्दो रहेछ, भागेर कता जानु। आकाश उही हो, धरती उही हो, बाटो उही हो। तिमीले नडराएको बाटो त हिँड्न जानेको छैन म। तिमीले चुनेका औँलाहरूमा काँटा बिस्ता पनि पीडाको अनुभूति हुँदैन मलाई। किन यति दूर बस्तीमा आइपुग्दा पनि मलाई तिम्रो यादले पछ्याइरहन्छ? छाया जस्तै कतै टाढा टाढाका बस्तीहरूमा गएर एक्लै बसिरहँदा पनि किन तिम्रो सम्झनाले पिरोलिरहन्छ मलाई? यति धेरै तिम्रो याद किन आउँछ होला, यति धेरै तिम्रो माया किन लाउँछ होला। साय टाढा भएर होला, माया गाढा भएर होला, यति धेरै तिम्रो झल्को किन आउँछ होला, यति धेरै तिम्रो चिन्ता किन लाउँछ होला। साँचो माया गरेर होला, तिम्रै भरमा परेर होला, यति धेरै तिम्रो।